ल म रेकर्डिङ सुरु गर्दैछु। ओके, आजको प्रेजेन्टेसन चाहिँ नि हाम्रो थर्ड डेमा हाम्रो योगेशले दिँदैछ है। उसको टपिक चाहिँ नि सेलिमिन 5S हो। प्लिज प्लिज गो अहेड एन्ड present your presentation. Good afternoon, everyone. I am going to present about Selenium 5S today. अब सबभन्दा पहिला what is Selenium 5S? Selenium 5S is a pure crystalline amino acid of 5% amino acid, 5% sorbitol, available in 500 ml glass bottle. And amino acid it consists of WHO recommended ratio of essential and non-essential amino acids 1:1.09. WHO recommended ratio मै छ हाम्रो एमिनो एसिडहरु एसेन्शियल र नन एसेन्शियल यसमा चाहिँ अवेलेबल भएको चाहिँ। अनि यसको टोटल एनर्जी चाहिँ 200 किलो क्यालोरी पर 500 ml मा 200 किलो क्यालोरी यसको एनर्जी एन्ड ओस्मोलारिटी विथ 800 मिली ओस्मोल्स पर लिटर। अनि यसको प्रोडक्ट कम्पोजिसनमा चाहिँ 500 ml मा चाहिँ 25 ग्राम एमिनो एसिड एन्ड 25 ग्राम सर्बिटल अनि कार्बोहाइड्रेट पनि 25 ग्राम र नाइट्रोजन कन्टेन्ट चाहिँ 4 ग्राम। अब इन्डिकेसन्स यसको इन्डिकेसन्सहरुमा प्रोफाइलेक्सिस फर थेरापी एन्ड प्रोटिन डिफिसियन्सी भन्छ। अब त्यो त अब तपाईहरु सबैलाई थाहा छँदै नै छ। प्रोटिन थेरापी भन्नाले प्रोटिन कम भएको अवस्थामा अब थेरापीको रूपमा एउटा दिने। अब अर्को प्रोटिन डिफिसियन्सी भइहाल्यो। अब प्री एन्ड पोस्ट अपरेटिभ कन्डिसन अनि माल एब्जर्प्सन सिम्पटम मालन्युट्रिसन कन्डिसनमा अनि ग्यास्ट्रो इन्टेस्टाइनल डिसअर्डर अब जीआई सर्जरीहरुमा अब अरु बोयल्स डिजिजहरु क्रोन्स डिजिजहरु अब यो सबै उसमा अनि एक्सिडेन्टल ट्रमा हरुको केसमा बर्न्स अब इम्युनो कम्प्रोमाइज पेसेन्ट्स अब डायबिटिक पेसेन्ट अथवा अन्को क्यान्सर पेसेन्टहरु अनि ओलिगोआइडमस केस यो प्रेग्नेन्सी केसमा हो। यो चाहिँ ओलिगोआइडमस केस एम्नियोटिक फ्लुइड कम भएको बेलामा। अब रिक्वायरमेन्ट्स अफ एमिनो एसिड्स इन द बडी एमिनो एसिड्स किन चाहिन्छ बडीमा? Amino acids are the building blocks of proteins and is the structural and functional components of our body. अब हाम्रो बडीको हरेक पार्ट अब के भनौँ सेलमा पनि अब प्रोटिनको निड हुन्छ। प्रोटिन मिलेरै प्रोटिन अब के अरे यो बायोमोलिक्युल्स भन्छ। प्रोटिन फ्याट्स कार्बोहाइड्रेट्स यिनीहरू मिलेरै बनेको हुन्छ। अब अनि प्रोटिन रिक्वायरमेन्ट्स अफ मोस्ट हेल्दी इन्डिभिजुअल्स 0.8 ग्राम पर केजी पर डे भन्नाले 50 केजी पेसेन्टलाई एप्रोक्सिमेटली 40 ग्राम अफ प्रोटिन रिक्वायर्ड हुन्छ डेली। अनि प्रोटिनमा पनि प्रोटिनको अब सानो पार्ट भन्नाले एमिनो एसिड पनि केले बनेको हुन्छ भन्दाखेरि मोलिक्युल्सहरु नाइट्रोजन र हाइड्रोजन दुईटाले बनेको हुन्छ। यसमा चाहिँ अब मेनली नाइट्रोजन कम्पोनेन्टको कुरा गर्दाखेरि नाइट्रोजन कम्पोनेन्ट अलि बढी इसेन्शियल हो यसमा चाहिँ। त्यसमा चाहिँ नाइट्रोजनको कुरा गर्दाखेरि नाइट्रोजन 0.16 ग्राम अफ नाइट्रोजन इन 1 ग्राम अफ प्रोटिनमा हुन्छ। अनि क्रिटिकली इल पेसेन्ट्सले चाहिँ मे निड एज हाई 1.5 to 2.5 ग्राम पर केजी पर डे डिपेन्डिङ अन डिजिज प्रोसेस। स्पेलिङ अलि मिलेर हिँड्छ त्यसमा डिपेन्डिङ अन डिजिज प्रोसेस। अब यो अलिकति बिरामीहरुको लागि चाहिँ अब अभियसली अब निड अलिकति बढी नै भइहाल्यो। अब त्यही भएर यसमा चाहिँ अब 0.8 ग्राम भन्दा पनि 1.5 देखि 2 ग्राम सम्म चाहिँ चाहिने अलिकति भइहाल्यो। अनि विथ डिजिज अफ पोर फुड इन्टेक बडी प्रोटिन इज लस्ट विथ रिसल्टेन्ट विकनेस। अब डिजिज लागेको मान्छेलाई र अब फुड इन्टेक भन्दाखेरि अब न्युट्रिसन नपुगेको भनौँ न। अब त्यस्तोको लागि प्रोटिन अलिक कम हुनाले रिसल्टेन्ट विकनेस लास्टमा चाहिँ विकनेस नै बनाउने मान्छेलाई यो चाहिँ यसमा भइहाल्यो। अब वेयर टु युज सेलिमिन इन आइसियु फर क्रिटिकल इल पेसेन्ट्स आइसियुमा भयो। अनि प्री एन्ड पोस्ट सर्जरी इक्जाम्पल जस्तै जेनरल सर्जरीहरुमा न्युरो सर्जरी जीआई सर्जरी प्लास्टिक सर्जरीहरुमा। अनि मालन्युट्रिसन पेसेन्ट्स इन मेडिसिन डिपार्टमेन्ट अब मेडिसिन डिपार्टमेन्टमा पनि सबै मान्छेहरु तन्दुरुस्त हुन्छ भन्ने हुन्न। जस्तै अब टेस्टको अब उसमा अब टिबी लागेको मान्छेहरुलाई पनि अब टाइममा अब प्रोटिन कम भएको पनि हुन सक्छ, अब कार्बोहाइड्रेट कम भएको पनि हुन सक्छ। अब यसमा चाहिँ त्यसमा पनि दिन मिल्यो। अब जस्तै अब कतिपय ठाउँमा कोलोनोस्कोपी गर्ने ठाउँमा पनि यो चाहिँ अब अलिकति पेसेन्टलाई गाह्रो हुँदाखेरि प्रोटिन लस जस्तै स्टमक गर्दाखेरि प्रोटिनहरु लस
हुने अवस्थामा पनि त्यहाँ पनि दिएको देखिन्छ कतै कतै चाहिँ। अब मेडिसिन डिपार्टमेन्टहरूमा अब जिआईको पनि हुने भयो, अब अरू पनि हुन सक्ने भयो त्यसमा चाहिँ। अनि बर्न्स वार्ड एन्ड ट्रमेटिक केसेस, अब बर्न्समा त अब रिकभरीको लागि भइहाल्यो। ट्रमेटिक केसेसमा चाहिँ हाम्रो अलि त्यति अलि युज गरेर देखिँदैन होइन। अब तैपनि यसलाई चाहिँ हामीले अलिकति कन्भिन्स गऱ्यो भने यसमा चाहिँ हुनसक्छ। अनि ओलिगो एनुस कन्डिसन इन गाइनोकोलोजी, यसमा चाहिँ यो पनि युज गर्ने भनेर हामीलाई अब अस्ति सेलिमिनको के अरे है त्यहाँको नाम रजनेन्द्र होइन, रजनेन्द्र सिंह उहाँको बेला पनि अब अलिकति फोकस गर्ने कुरा भएको थियो। अब त्यसमा पनि फोकस गर्दाखेरि चाहिँ अब हेल्दी बेबी बोर्नका लागि चाहिँ यसमा पनि अलिकति हेल्प गर्न सक्छ सेलिमिनले चाहिँ। अनि क्यान्सर पेसेन्ट अङ्कोलोजीमा त इम्युनिटी बढाउने कुरामा त्यो त भइहाल्यो। अब यी प्राइमेरी सेलिमिन युज हुने ठाउँहरू चाहिँ यति नै भए मेरो चाहिँ भ्यूमा चाहिँ। अनि वाइ टु युज सेलिमिन, अब किन युज गर्नु त सेलिमिन भन्दाखेरि अब क्विक रिकभरी इन आइसियु पेसेन्ट, आइसियुमा चाहिँ स्पेसल्ली। अनि मसल्स बिल्डअप इन रिलेटिभली विक एन्ड मालन्युट्रिसन पेसेन्ट्स, अब मसल्स बिल्डअप हुने प्रोटिन लस हुने कुरा पनि यसमा चाहिँ अलिकति त्यस्तोमा पनि युज गर्न सकिने भयो। अब स्पिड हिलिङ अफ वुन्ड्स आफ्टर सर्जरी, बर्न्स पेसेन्ट्स एन्ड प्लास्टिक सर्जरी पेसेन्ट्स अल्सो। अनि अर्को कुरा चाहिँ किन युज गर्ने भन्दाखेरि कस्ट पनि रिडक्सन हुने भयो। अब तपाईँको आइसियुमा धेरै चार्ज पनि धेरै लाग्ने अवस्थामा अब यो युज गर्दाखेरि रिकभरी सुन भयो भने कस्ट रिडक्सन अटोमेटिकली भइहाल्यो। मतलब हस्पिटलको कस्ट घट्छ भन्नु खोजे हैन? हजुर हजुर, हस्पिटल अब त्यो घटेपछि डिक्रिज लेन्थ अफ स्टे पनि आइहाल्यो यसमा, लेन्थ स्टे एट हस्पिटल पनि। अनि टु इम्प्रुभ लिन मास एन्ड इम्युनिटी इन अङ्को पेसेन्ट्स, अब अङ्को पेसेन्टमा स्पेसल्ली अब हाम्रो एनसिएसतिरहरू युज भइरहेको हुन्छ। अब अरू नेसनल क्यान्सरहरू अब त्यतातिर पनि युज गर्न सकिन्छ त यसमा चाहिँ। अब इम्युनिटी चाहिँ बढाउन अब अभियसली क्यान्सर पेसेन्टलाई इम्युनिटी चाहिहाल्छ, किनभने उनीहरूको कमजोर हुन्छ, खाना मन लाग्ने, भोक नलाग्ने हुन्छ, अब प्रोटिन पनि लस भइरहेको हुन्छ। अब त्यसमा चाहिँ त्यो लिन मास पनि इम्प्रुभ गर्नलाई अब यो युज गर्नुपर्ने अवस्था हुनसक्छ। इन अर्डर टु इन्क्रिज सफिसियन्ट इम्युनिटी फ्लुइड इन फिमेल थ्रु हेल्प थ्रु पेरिफेरल लाइन हेल्प्स इन प्रोपर न्युरिसमेन्ट अफ द बेबी। अब इम्युनिटी फ्लुइड सेलिमिन युज गऱ्यो भने स्पेसल्ली इम्युनिटी फ्लुइड जुन युटेरस जहाँ बच्चा हुर्किन्छ त्यसमा चाहिँ इम्युनिटी फ्लुइड अलिकति बढ्यो भने बच्चाले सबै न्युरिसमेन्ट, अब जस्तै उसको डाइट भनेकै त्यही इम्युनिटी फ्लुइडै हो क्या, त्यहीँबाट लिने हो उसले चाहिँ सबै। अब त्यहीँबाट लिँदाखेरि अब इम्युनिटी फ्लुइड सुक्दै गएर यदि कम हुँदै गयो भनेपछि मिसक्यारेजदेखि लिएर प्रिमेच्योर डेथ हुन सक्ने सम्भावना पनि हुन्छ। अब त्यो कन्ट्रोल गर्नलाई चाहिँ त्यो ठाउँ पनि यो युज गर्दा चाहिँ राम्रै हुन्छ भन्दा पनि अब यो इफेक्टिभै हुन्छ। यो केस त्यति अब हाम्रो चाहिँ यहाँ चाहिँ त्यति युज भएको छैन, अब प्रयासमा छौँ हामी। अनि इम्पोर्टेन्स अफ एमिनो एसिड इन आइसियु, आइसियुमा चाहिँ अब मसल्स डाइनामिक एन्ड फङ्सन, आइसियुमा मान्छेको अब मसल्सहरू नचल्ने अवस्था हुनसक्छ नि त। अब उसमा चाहिँ पुरै अब मान्छे आइसियु भने अब क्रिटिकल केसकै हुन्छ, त्यस्तोमा पनि हुने भयो। अनि इसेन्सियल पार्ट अफ इन्जाइम एन्ड सेल क्यारियर, अब हाम्रो बडीमा हरेक इन्जाइमहरू अब सेल एक्टिभिटिजहरू हुनुपर्छ। अब त्यो हुनलाई चाहिँ सेलिमिनले अब सेलमा पनि हाम्रो सेलिमिनहरूको पार्ट सेलिमिनले बनेको, एमिनो एसिडले बनेको हुन्छ भनौँ न। एमिनो एसिडले बनेको हुँदाखेरि अब सेलहरूलाई पनि फङ्सन गर्नु पर्यो। हाम्रो सेलहरू फङ्सन भएन, हाम्रो अब होल बडी फङ्सन हुने त हो नि। त्यो प्रोपर फङ्सनिङै इन्जाइमहरू हाम्रो शरीरमा जति पनि इन्जाइम छन् ती इन्जाइमहरूलाई प्रोपर फङ्सनिङ गराउनको लागि पनि यो एमिनो एसिडको त्यहाँ चाहिँ आवश्यकता पर्ने भयो। अब हेल्थ इम्युनिटी भइहाल्यो, बिल्डिङ ब्लक अफ द बडी त्यो पनि भइहाल्यो। इसेन्सियल पार्ट अफ हर्मोन, अब हर्मोन भनेको हाम्रो अब केमिकल मेसेन्जर जस्तै हो बडीको। अब त्यसले हरेक ठाउँमा अब थाइरोइड हर्मोन, टेस्टोस्टेरोन हर्मोन, यी हर्मोनहरू अब इफेक्ट गर्ने हुनाले अब यो हर्मोन पनि मेन्टेन गर्नलाई सेलिमिनले भूमिका खेल्ने भयो यसमा पनि। अनि एल्बुमिन मेन्टेन अन्कोटिक प्रेसर, अब अङ्को पेसेन्टहरू पनि एल्बुमिन चाहिँ अलिकति अब एल्बुमिनले अब ब्लड भोल्युम बढाउने हो, एल्बुमिनको खास काम भनेकै। अब ब्लड भोल्युम क्यान्सरमा त अब अलिकति ब्लड भोल्युम कमै हुन्छ नि त, अब त्यसमा एल्बुमिन लेभल पनि थोरै बढाउँछ भन्ने कुरो चाहिँ यो अब कन्फर्म त त्यति छैन। हाम्रो चाहिँ ठाउँमा हामीले चाहिँ यति भेट्छौँ कि भन्न चाहिँ अब पुरै अझै प्रुफ चाहिँ त्यति राम्रोसँग मलाई पनि त्यति पनि थाहा भएन हुन चाहिँ। अब सोर्स अफ इनर्जी चाहिँ
यसको अब सोर्स अफ इनर्जी त भइहाल्यो। अब मान्छे तन्दुरुस्त भएपछि त इनर्जेटिक हुन्छ, त्यसै नै अब ओलिगो हाइड्रोनिक केसमा के हुन्छ भन्दाखेरि म्याटर्नल न्युट्रिसनल स्ट्याटस पनि बढाउँछ। जस्तै अब कोही वुमनहरू अब तपाईँको अब न्युट्रिसन पुरा नपुगेर अब त्यस्तो अवस्था पनि हुनसक्छ नि त। अब पुरा न्युट्रिसन प्रोटिन अब यो मात्रै होइन, अब फ्याटहरू अब कार्बोहाइड्रेटहरू नपुगे पनि हुनसक्छ। तर सेलेमिन, स्पेसली सेलेमिन पनि हामीले एमिनो एसिड नपुग्दाखेरि हामीले सेलेमिन चाहिँ यो न्युट्रिसनल स्ट्याटस उसको मेन्टेन गर्नलाई सेलेमिन चाहिँ दिन सक्ने भयो यहाँ चाहिँ। एन्ड इम्प्रुभ एम्युनिटी फ्लुइड इन्डेक्स, इम्युनिटी फ्लुइड त अटोमेटिकली बढाउने अघि कुरा गरिसकेँ मैले। रिक्वायर्स लेस अपरेटिभ इन्टरभेन्सन्स। अब जस्तै अब बच्चाहरूको बेबी बर्न हुँदाखेरि अब ओटी गर्दाखेरि पनि अब त्यहाँ धेरै अरू चाहिने चिजहरू अब विक भएको हुनाले नगर्न सक्ने अवस्था हुन्छ। इन्टरभेन्सन नयाँ नयाँ अब अरू तरिकाहरू अपनाउनु पर्ने अवस्था हुनसक्छ। अब त्यसमा सेलिमिन भएर तन्दुरुस्त भयो भने त अपरेसन गर्न सजिलो भयो नि त। अब कस्ट लेस प्रिनेटल मोर्टालिटी भने अब बच्चाको मृत्यु, मरेको बच्चा जन्मिन सक्ने चान्स चाहिँ कम हुने भयो त्यसमा पनि। अब सिग्निफिकेन्स अफ एडमिनिस्टरिङ एमिनो एसिड्स। अब किन एमिनो एसिड्स युज गर्नुको कारण चाहिँ के त भन्दाखेरि मेन चाहिँ अब्लिगेटरी प्रोटिन लस हुन्छ हाम्रो बडीबाट। डेलीको कुरा गरायो, प्रोटिन कतिको लस हुन्छ त हाम्रो बडीबाट भन्दाखेरि किन सेलिमिन दिने त भन्दाखेरि अब युरिनमा तपाईँको 35 प्रोटिन भनेको खास चाहिँ एमिनो एसिड भयो। एमिनो एसिडबाट प्रोटिन बन्ने भयो। र एमिनो एसिडको मोलिकुलर फर्मुला भनेको नाइट्रोजन र हाइड्रोजन मिलेर बनेको हुन्छ। त्यही भएर नाइट्रोजनको कुरा गरेको छ अलिकति। अब युरिन चाहिँ 38 mg अफ नाइट्रोजन पर केजी पर डे यति जाँदो रहेछ, युरिनबाट एक्सक्रिड हुँदो रहेछ क्या हाम्रो। अनि स्टुलबाट चाहिँ 23 mg अफ नाइट्रोजन पर केजी पर डे, स्टुलबाट पनि यति नाइट्रोजन एक्सक्रिड हुँदो रहेछ। अनि स्टुलबाट, अनि स्किनबाट चाहिँ 5 mg अफ नाइट्रोजन पर केजी पर डे एन्ड अदर गरेर 3 mg नाइट्रोजन पर केजी पर डे। ओभरअल 33.6 mg 6 ग्राम अफ नाइट्रोजन पर 33.6 ग्राम अफ 33.6 ग्राम पर डे अफ एमिनो एसिड। 60 केजी को हेर्ने हो भने हैन। 60 केजीलाई चाहिँ 33.6 ग्राम अफ एमिनो एसिड चाहिँ लस्ट हुँदो रहेछ कि ओभरअलमा हेर्दाखेरि। भन्नाले के What happens if amino acid lacks in the body? ओके भन भन हजुर है भन कन्टिन्यू। What happens if amino acid lacks in, what happens if amino acid lacks in the body? यदि amino acid ल्याक भयो भने के हुन्छ हाम्रो बडीमा? दाइ लाइन गयो है? आयो लाइन गएको थियो। What happens if amino acid lacks in the body? एमिनो एसिड ल्याक भयो भने के हुन्छ त भन्ने कुराहरू छ यसमा चाहिँ। अब डिक्रिज मसल मास त उ नै हुने भइहाल्यो प्रोटिन लस भएपछि। डिक्रिज भिसरल प्रोटिन्स, हाम्रो जुन भिसरल प्रोटिन्स भनेको भिसेरा भन्छ। भिसेरा भनेको चाहिँ बडीको मासु भन्ने, मासुलाई के भन्छ रे, मासुको मसल्स भनौँ न, हो त्यस्तो जम्मा भएको प्रोटिन भन्न हो कि त्यो स्टोर भएको प्रोटिन भनौँ न, भिसरल प्रोटिन भनेको त्यो प्रोटिन पनि डिक्रिज हुने भयो। अनि डिक्रिज इम्युनिटी पनि डिक्रिज हुने भयो। डिक्रिज वुन्ड हिलिङको प्रोसेस पनि एकदमै ढिला हुने भइहाल्यो। अनि अर्ग्यान फेलियर पनि चान्स धेरै हुने भयो। अब किडनी फेलियरदेखि लिएर तपाईँको लिभरहरूमा पनि यसले उ गर्ने भयो। लिभर प्रोटेक्सन पनि हल्कासम्म केही एल्बुमिन लेभल बढाउँदाखेरि यसले पनि गर्छ भन्ने कुरा चाहिँ अलिकति छ। त्यही भएर अर्ग्यान फेलियरको अब किडनीहरूमा पनि तपाईँको नाइट्रोजन पुरा भएन भने काम गर्न नसक्ने अवस्था पनि हुनसक्छ त्यहाँ पनि। अब इन्फ्युजन रेट एन्ड डोज अफ सेलिमिन। इन्फ्युजन रेट त अब सबैलाई थाहा छँदैछ होइन, 3 to 4 ml पर मिनट थ्रु पेरिफेरल भेन्स। अब डोज 1 to 2 ग्राम पर केजी बडी वेट पर डे एन्ड फर ओलिगो हाइड्रोनिक केसको लागि 200 ml पर अल्टरनेट डेज अफ द विक। अब युनिक सेलिङ पोइन्ट अफ सेलिमिन हामीले अब के भनेर सेल गर्छ? युनिक सेलिङ पोइन्ट हाम्रो के छ? अब हाम्रो मार्केटमा त अब ब्रान्डहरुसँग कम्पिट गर्दाखेरि हामीले अब कन्भिन्स त गर्नु पर्यो। अब त्यसमा चाहिँ कसरी गर्ने भन्दाखेरि अब हाम्रो सबभन्दा मेन भनेको हाम्रो एमिनो एसिड अरू ब्रान्डको तुलनामा हाम्रो सबभन्दा कम नै छ, 632 एमआरपी, मोस्ट इकोनोमिक ब्रान्ड एमङ अदर। अरूभन्दा अब अरू अहिले यतिको सस्तो अरू एमिनो एसिड भेटेको छैन मैले अहिलेसम्म भनौँ न।
मार्केटमा अब एस्टामिन एलामिन अब एमिनोभेन यिनीहरूको कुरा तुलना Yes, our contains major essential and non-essential amino acids that provide necessary nutritional requirements for building blocks. Essential amino acids, non-essential amino acids. अब essential amino acids भन्नाले त्यो हामीलाई चाहिन्छ तर बडीले उ गर्न सक्दैन, हाम्रो बडीले बनाउन इसेल्फ प्रोड्युस गर्न सक्दैन। अनि नन इसेन्शियल भन्नाले बडीले आफै प्रोड्युस गर्छ तर हामीले डाइटबाट सप्लाई गर्नुपर्दैन। इसेन्शियल चाहिँ हामीले डाइटबाट सप्लाई गर्नुपर्ने हुनाले यो सेलिमिन, अब यसमा सेलिमिनमा हाम्रो पनि दुईटै रेसियो चाहिँ 1:1.09 को रेसियोमा राखेको हुनाले यसमा चाहिँ यसको इम्पोर्टेन्स चाहिँ यहाँ पनि भइहाल्यो। अनि अब नेसेसरी न्युट्रिसन रिक्वायरमेन्ट फर बिल्डिङ ब्लक्स अफ द यो बिल्डिङ ब्लक्स है भइहाल्यो। त्यो चाहिँ 24% ब्रान्च चेन एमिनो एसिड्स छ हाम्रोमा। यसले चाहिँ हेल्प्स टु मेन्टेन ग्लुटामाइन लेभल एन्ड अल्सो हेल्प्स टु इन्क्रिज इम्युनिटी। ब्रान्च एमिनो एसिड्स हाम्रोमा। ब्रान्च चेन एमिनो एसिड्सले खास चाहिँ काम गर्छ भन्दाखेरि मसल्सको फ्याटिक, यिनीहरूकै हेल्प चाहिँ मसल फ्याटिकमा, थकानबाट बचाउन चाहिँ ब्रान्च एमिनो एसिड चाहिँ, ब्रान्च एमिनो एसिड भनेको तीनटा हो, मेनली तीनटा लिन्छ, ल्युसिन, आइसोल्युसिन र भेलाइन भनेर। अनि यी तीनटाले चाहिँ मेनली काम चाहिँ मसल फ्याटिक र मसल बिल्डअप गर्ने र मसल फ्याटिक कम गर्ने। ब्रान्च चेनको चाहिँ फाइदा यो गर्ने हुनाले चाहिँ अब यो अरू ग्लुटामाइन लेभल त मेन्टेन भयो, इन्क्रिज इम्युनिटी, तर मेन काम चाहिँ भनेको मसल फ्याटिक नै कम गर्ने हो। मसल सोरनेस भनौँ न, मसल पिरो खालको हुने त्यो हुन्छ नि, हो त्यस्तो खालको दुखाइ भनौँ न। इन्फ्लेमेसन अब हेज प्रोटिन स्पेरिङ इफेक्ट, स्ट्रेसहरु, हेज प्रोटिन स्पेरिङ इफेक्ट त अब त्यो भइहाल्यो। प्रोटिनको एडिसनल प्रोटिन एभाइलेबल र लस हुनबाट अब एडिसनली अब एभाइलेबल गएर त्यतिकै बस भइहाल्यो प्रोटिन। अनि सर्बिटल एज अ कार्बोहाइड्रेट सोर्स विच एक्स एज इन्सुलिन इन्डिपेन्डेन्ट मेटाबोलिजम। अब यसमा सर्बिटल एड हुन्छ कार्बोहाइड्रेट सोर्समा, तर यसमा अब सुगर फ्री हुन्छ भनौँ न। डायबेटिक पेसेन्टहरूका लागि स्ट्रेस एन्ड इन्ड्युस हाइपरग्लाइसिमियाका लागि पनि यो युज गर्नु सजिलो हो। स्पेसली सुगर पेसेन्टहरू अहिले त बजारमा त्यति भेटिन्छ होइन, उनीहरूलाई अब त्यस्तो केसमा कुनै शङ्का भने हाम्रो सर्बिटल दिँदाखेरि इफेक्टिभ नै हुन्छ। तर एस्टामिनमा पनि जाइलिटोल युज गरेको छ है। जाइलिटोल एज अ सुगर एल्कोहल विथ सिमिलर मोलिकुलर स्ट्रक्चर सर्बिटल, सिमिलर मोलिकुलर स्ट्रक्चर हुँदैछ। तर हाम्रोभन्दा अब हाम्रो त भन्न मिल्दैन, तर हाम्रोभन्दा फाइदा चाहिँ जाइलिटोलमै धेरै रहेछ है। त्यसले एक दुईवटा पोजिटिभ पोइन्टहरू, टुथ डिकेहरू अनि यस्तोमा चाहिँ यसले गर्दो रहेछ सर्बिटलले। टुथ डिकेहरू क्या, हाम्रो दाँतहरू अब भनौँ न, मैले हेरेको थिएँ अघि, तर यहाँ त्यस्तो मैले इन्क्लुड त गरेको डिस्कस छैन। गरेको थियौँ यो पोइन्टहरुमा हैन, अस्ति पनि डिस्कस गरेको थियौँ, याद छ यो। हजुर हजुर। अनि सर्बिटल त अब युज एज स्विटनर इन सुगर फ्री प्रोडक्ट स्पेसल्ली इन च्युइङ गम। यो च्युइङ जुन रहेछ हाम्रो अब स्विटनर अब गुलियोको लागि, तर सुगर फ्रीको रूपमा जस्तो भन्नु न। नेक्स्ट जाउँदै जाउँ। अनि अदर युजेस अफ सेलिमिन चाहिँ अलिकति अब सेलिमिनहरूको अलिकति ब्रोडमा जाउँ भन्दाखेरि अलिकति अब 8-10 र 10-12वटा युजहरू छ कि। अब रियुमेटिक फिभर एन्ड आर्थराइटिस, अब रियुमेटिक भने आर्थराइटिस बात भइहाल्यो। अनि लेथर्जी, अब लेथर्जी भने पानी नपुगेको जस्तो अब अल्छी लाग्ने, डिजिनेस, अब के अरे खान मन नलाग्ने खालको लेथर्जी। अनि त्यसमा पनि दिन यो सेलिमिनको युज हुन्छ। अनि सोरनेस एन्ड स्वेलिङ इनसाइड माउथ, अब स्वेलिङ माउथभित्र अब सुन्निएको अथवा सोरनेस, अब भित्र अब घाउहरू अब के भएको अवस्थामा। अनि त्यसपछि मेन्टल डिसअर्डर, केमिकल साइन्स सिग्नल्स इन ब्रेन एन्ड नर्भ सेल्स। अब हाम्रो न्युरोन्सहरू, नर्भ सेल्सको युनिटलाई न्युरोन भन्छ। न्युरोनहरू अब न्युरोनबाट अब मेसेन्जर, अब हामीले जे पनि गर्छौँ अब सबै काम त सबै हाम्रो ब्रेनसम्म पुर्याउने काम त न्युरोन्सहरू त हो, नर्भ सेल्सको त हो नि। अनि ती नर्भ सेल्सहरूको मेन्टेन गर्ने काम पनि, अर्डर चाहिँ अब काम गर्नु पऱ्यो नि त। अब हामीले गरिरहेको काम तर थाहा पाएनौँ, हामीले चेन्ज भएन भने त अब काम हुँदैन नि त त्यस्तो त। नर्भ सेल्स त्यस्तो अब अलिकति राम्रो गरिदिनलाई चाहिँ स्पेसली यो पनि हेल्प गर्दैछ, यसमा हेल्प गर्दो रहेछ। अनि अर्को मेमोरी इन्हान्समेन्ट थ्योरी, अब नर्भ कन्डक्सनहरू राम्रो भयो भने त मेमोरी इन्हान्समेन्ट थ्योरी अटोमेटिकली अब त्यो राम्रो हुने नै भइहाल्यो, मेमोरी ब्रेनसम्म सबै कुराहरू राम्रो छ। अनि लिभर प्रोटेक्सन, लिभर पनि प्रोटेक्ट गर्दो रहेछ दाइ। अब सेलिमिन एमिनो एसिड कसरी भन्दाखेरि प्रिभेन्ट द ब्रेकडाउन अफ एसिटामिनोफेन
फ्रम ड्यामेजिङ लिभर एसिड ब्रेकडाउन अफ प्रोडक्ट्स एसिटामिनोफेन भन्ने जुन लिभरमा पाइन्छ त्यो प्रोडक्टले चाहिँ लिभर ड्यामेज गर्ने सम्भावना बढी हुन्छ यो युज गर्दाखेरि चाहिँ त्यसलाई कन्ट्रोल गर्दो रहेछ एमिनो एसिड युज गर्दाखेरि अनि डिटक्सिफिकेसन अफ नाइट्रोजन वेस्टेज भने स्पेसली स्टुल र युरिनबाट र पसिनाबाट जाने नाइट्रोजन वेस्टेज यसलाई पनि डिटक्सिफाई गर्ने हाम्रो त बडीमा त अब टक्सिकहरू प्रोड्युस भइरहेको हुन्छ नि त अब पसिना भने एउटा टक्सिकै हो सुगर के अरे युरिनहरूबाट पनि एउटा टक्सिक मेटेरियल्स त हो नि तिनीहरू त अब तिनीहरूको पनि डिटक्सिफाई गर्ने बडीमा काम चाहिँ यसले पनि अलिकति हेल्प गर्दो रहेछ अनि रेगुलेटिङ ब्लड सुगर लेभल्स ब्लड सुगर लेभल्स पनि मेन्टेन गर्दो रहेछ यसले अनि अर्को प्रिभेन्ट फ्याट बिल्डअप इन लिभर फ्याट बिल्डअप अब लिभरमा बोसो जम्ने खालको अब त्यो पनि कम गर्दो रहेछ अनि मेन्टेन प्रोटिन ब्यालेन्स इन द बडी प्रोटिन ब्यालेन्स त भइगयो किलिङ सेल्स द्याट मेक अफ क्यान्सरस टिस्यु अब क्यान्सरको लागि पनि अलिकति सेल्स क्यान्सर बनाउने सेललाई पनि अब उ गर्दो रहेछ यसले अब भनौँ न त्यस्तो सेल्सहरूलाई पनि अब किल गर्दो रहेछ अनि मेल इन्फर्टिलिटी अब इन्फर्टिलिटी भन्नाले यसले अब जस्तै अब अघि भने जस्तै प्रोगेस्टेरोन टेस्टोस्टेरोन हर्मोनहरू हुन्छ नि अब तिनीहरू पनि अटोमेटिकली हेल्प गर्दा नि इन्फर्टिलिटीमा त यसको रोल हुने नै भइहाल्यो त्यसपछि अब मेन्टेन वेट लस भइहाल्यो इन्जुरीको केस पनि भइहाल्यो ब्लड पोइजनिङ ड्युरिङ ब्लड पोइजनिङमा पनि यो चाहिँ युज गर्दो रहेछ अब यो स्नेक पोइजनिङमा पनि युज गर्छ होला त यस्तो ब्लड पोइजनिङ युज गर्ने होला यो सेलिमिनहरू यस्तो यस्तो केसहरू स्नेक पोइजनिङमा चाहिँ प्रायः जस्तो लिपिड युज गर्छ बढी तिम्रो एमिनो एसिडहरू भन्दा पनि होइन सायद हुन होला त्यसमा हेरौँ न त्यो अलिकति हामी फर्दर डिटेलमा हेरौँ अनि अर्को चाहिँ हाउ टु कन्भिन्स डक्टर्स इन सेलेमिन अब अहिलेको अवस्थामा डक्टरलाई कसरी कन्भिन्स गर्ने त भन्ने अब इम्युनिटी बुस्टर्स फर द कोरोना पेसेन्ट्स अब अहिले चाहिएको भनेको कोरोनाको लागि हामीलाई इम्युनिटी नै हो एब्सोल्युटली चाहिएकै इम्युनिटी नै हो अब औषधि छैन जसरी इम्युनिटी बढाएर त्यसलाई मार्ने नै जसरी पनि अनि वी क्यान युज इट इन आइसोलेसन इफ इट पोसिबल आइसोलेसन नेपालमा सम्भव पनि नहोला हुन चाहिँ अब तर अब गायत्राको टिचिङ हस्पिटलतिर नरेशको एनसिएसतिर समनमतिर अब यी हस्पिटलहरूमा त अलिकति सम्भावना भएको ठाउँमा त गर्न सकिन्छ नि त यसमा गुड भिजन अब एनदर इट विल बी रेडिली अब्जर्भ बाई द बडी अब यसलाई अब खुवाएर गटबाट फेरि होल बडीमा जानुपर्ने अब अलिकति लस हुने अवस्था भयो रेडिली अब्जर्भ हुने भयो यो खुवाउँदा बित्तिकै गट फिडिङ भन्दा अनि टु एभोइड फियर अफ हस्पिटल स्टे अब ह्याभिङ फास्टर रिकभरी अब अहिले मान्छे डराउँछ नि त हस्पिटलमा अब सेलिमिन दियो भने चाँडो निको भएर अब घरतिर पठाइदिनु पऱ्यो नि त यसमा चाहिँ अनि अर्को चाहिँ बेनिफिट्स अफ सर्भिटल फर डायबेटिक पेसेन्ट्स अब अहिले पनि अब डायबेटिक पेसेन्टलाई पनि आइसोलेसन राख्नुपर्ने अवस्था आउन सक्छ आउँछ नि त यो पनि एउटा ठिक हो कोभिडमा डायबेटिक पेसेन्टहरूलाई बढी इम्प्याक्ट गरिरहेछ बढी तिम्रो मोर्टालिटी रेटहरू डायबेटिक पेसेन्टहरूमा अलिकति देखिएको छ त्यही हिसाबमा चाहिँ नि राम्रो गुड अनि बेनिफिट्स अफ सर्भिटल फर डायबेटिक पेसेन्ट्स भइहाल्यो अनि मोर नलेज टु द अर्थ डक्टर बट नेसेसरी इन ट्रमेटिक कन्डिसन अब हाम्रो चाहिँ अर्थ डक्टरले त्यति युज गरेर देखिँदैन अहिले चाहिँ काठमाडौँमा हाम्रो भ्यालीमा चाहिँ धेरै जस्तो ठाउँमा मैले धेरै भन्दा पनि लगभग 99% ठाउँमा युज गरेकै छैन अर्थमा चाहिँ मेरो उसमा चाहिँ मेरो भ्यूमा चाहिँ मैले चाहिँ बुझेसम्म जहाँसम्म अहिलेसम्म बाहिर चाहिँ कता कता युज गरेँ भन्ने पहिला चाहिँ कता कता सुने जस्तो लाग्थ्यो बाहिर चितवनतिर कहाँ हो गर्छ भन्ने सुने जस्तो लाग्थ्यो तर यहाँ युज गर्दैन तर अर्थ डक्टरहरूलाई चाहिँ अलिकति नलेज नभएर हो कि खै किन हो म पनि यो बुझिरहेको छैन अलिकति त्यही भएर अब यसमा चाहिँ अलिकति फोकस गऱ्यो भने त्यो डक्टर्सहरूलाई पनि अब अर्को चाहिँ इम्युनिटी इम्प्रुभमेन्ट इन प्रेग्नेन्ट वुमन इन दिस पेन्डेमिक अब इम्युनिटी इम्प्रुभ र प्रेग्नेन्ट वुमनलाई झन् यो त झन् राम्रो भइहाल्यो अहिले त झन् अब तपाईँ गाइनोहरूको केसमा धेरै ठाउँमा देखिरहेको टिचिङहरूतिर गाइनोहरू कति धेरै देखियो अब इम्युनिटी बुस्टर यसमा पनि भइहाल्यो अनि सिम्पली अङ्को पेसेन्ट सर्जरी पेसेन्ट आइसियु अनि भेन्टिलेटर अल्सो अब यहाँ यस्तो यस्तो केस अङ्कोमा त झन् भइहाल्यो अङ्कोमा त अब त्यत्तिकै पनि दिनुपर्छ झन् अब त झन् ओभरडोजमै दिनुपर्छ अनि अर्को के छ भनेपछि हामीले चाहिँ अब हाम्रो कन्सिस्टेन्सी हाम्रो स्टिडिनेस जुन छ हाम्रो कन्सटेन्ट अब प्रब्लम नदेखेको सेलेमिनको अब फ्लेभाइटिस सेस्टामिनहरू पनि फ्लेभाइटिस प्रब्लम गराइरहेको छ हामीले चाहिँ नगराउन सक्छ यस्तो अवस्थामा चाहिँ अर्को अब चिप मोस्ट प्रोडक्ट भयो हाम्रोले नगराउन सक्ने केही रिजन योगेश हाम्रोले नगराउन सक्ने भन्दाखेरि एउटा केस आयो कि सिभिलमा पहिला चाहिँ अब नरेशको उसमा
त्यही हो उसमै अब तपाईँले हाम्रोमा अलिकति ओस्मोलरिटी अलिकति सायद अरू ब्रान्ड भन्दा अलिक कम नै छ जस्तो लाग्यो त्यो एउटा एडभान्टेज हुन सक्छ हैन नत्र एस्टामिनले त धेरै नै त्यो भेनहरू सुनिने फ्लेभर गराउनु चाहिँ एस्टामिनले धेरै नै गराउँछ अरे त धेरै ठाउँ एस्टामिनमा किन नर्सहरूले भन्दाखेरि पनि त्यो काम प्रोटिन डेन्स हजुर भन्नु हाई छ तिनीहरूमा होइन त्यही हिसाबमा चाहिँ अलिकति तिनीहरूको चाहिँ नि ओस्मोलरिटी चाहिँ अलि हाई छ क्या अलिकति 850 900सम्म छ तिनीहरूको होइन हाम्रो यो के अरे प्रोटिन डेन्स अलिकति लो भएको भएर चाहिँ नि हाम्रो इन्फर्मेटिभ तिमी भने जस्तो फ्लेभाइटिसहरू त्यो चान्सेसहरू चाहिँ अलिक कम हुनेछ गुड अनि भन टाइम अलिकति गइरहेको छ चाँडो भन अनि चिप मोस्ट प्रोडक्ट ब्रान्ड इन द मार्केट चिप मोस्ट त अब त्यो त भइहाल्यो डक्टरलाई अब त्यो इकोनोमिक भनौँ न चिप भन्ने वर्ड युज नगरौँ होइन इकोनोमिक भनौँ मोस्ट इकोनोमिक भनौँ है यो के हजुर अनि सिएमई प्रोग्राम्स विल द वेल एक्सपर्ट्स मेबी फ्रुटफुल अल्सो अब जस्तै अब हामीले अब मेन फोकस गरेको डक्टर भन्दा पनि अब सिएमई जस्तै अब थोरै चल्ने बरु एउटा दुइटा चल्ने हुन्छ नि त कहिलेकाहीँ त्यस्तो अब महिनामा 4-5वटा 8-10वटा चल्ने ठाउँमा भए पनि अब त्यसरी चाहिँ डक्टरहरूलाई पनि अब सिएमई प्रोग्राम इन्भल्भ गराउँदाखेरि अब अलिकति पोजिटिभ हुन्छ कि भन्ने कुरा यो पनि अनि फोकस अन माइनर डक्टर टु एक्सेलरेट सेल्स ग्रोथ भइहाल्यो यो चाहिँ अब यो चाहिँ एरियाज टु फोकस चाहिँ मेनली हाम्रो यो 5-6वटा छ होइन मेनली चाहिँ गाइनेकोलोजी एउटा भइहाल्यो अब अहिलेको तत्काल अवस्थामा चाहिँ सर्जरीको त सर्जरीमा भइहाल्यो न्युरो अब ग्यास्ट्रो अनि त्यसपछि सर्जरी त सबै ठाउँ प्लास्टिकदेखि सबै ठाउँ युज हुन सक्ने यो त हुनै भइहाल्यो अनि इन्टरनल मेडिसिनमा पनि अब टाइममै युज गरिराखेका हुन्छ फेरि लाइन गयो आइसियुमा पनि युज गरिराखेका हुन्छ अनि अङ्कोलोजी भइहाल्यो अनि अर्थोपेडिक्स चाहिँ छैन अब यसमा चाहिँ अलिकति हामीले इम्प्रुभ गर्नुपर्छ नेफ्रोलोजी डायलाइसिस अनि एउटा यो नेफ्रोलोजीमा चाहिँ अलिकति फोकस गर्नुपर्ने छ नेफ्रोलोजी किनभने चाहिँ डायलाइसिस तपाईँको अब डायलाइसिस गर्दाखेरि त्यत्रो लस भइराखेको हुन्छ नि त तिनीहरूको त अब त्यो लस मेन्टेन गर्नलाई अब फ्लुइड पनि मेन्टेन हुन्छ अनि प्रोटिन पनि मेन्टेन एमिनो एसिड पनि मेन्टेन हुने हुनाले अब त्यहाँ चाहिँ उ गर्नुपर्ने भयो युज गर्न चाहिँ त्यो एरियामा चाहिँ फोकस गर्नुपर्ने भयो नेफ्रोलोजी अब किडनी सेन्टरमा चाहिँ अलिअलि चलाउन थालेको छ अहिले होइन अब हस्पिटल वाइज चाहिँ अब हाम्रो एनएमसी अहिले मेन चाहिँ अब एनसिएस र एनएमसी नै हो अब पछिल्लो अब डाटा हेर्दाखेरि हाम्रो चाहिँ गएको 1-2 वर्षको डाटा हेर्दाखेरि अब एनएमसीमा अलिकति अब हाम्रो टेक्निकल प्रब्लमले गर्दाखेरि अलिकति उच्च अब त्यो अब तत्कालै सल्भ भइहाल्छ त्यो नभएको होइन भइसकेको कुरा हो अब लकडाउनले गर्दाखेरि हामीलाई अलिकति गाह्रो भएको त्यसमा चाहिँ अनि ग्रान्डीमा चाहिँ सेलेमिन चाहिँ सर्जरीले चलाइरहेछ अब दिव्या सिंहको टिम र उपेन्द्र जोशीको टिमले पनि किडनी पेसेन्टहरूलाई डायलाइसिसको बेलामा चाहिँ उनीहरूले पनि युज गरिराखेका हुन्छ सेलेमिन चाहिँ अनि बिपी स्मृतिमा डाक्टर नन्दुले मेडिसिनको डक्टरले युज गरिराख्नु भएको छ अनि एनकेसीमा किडनी सेन्टरमा पनि अब अस्ति अब दाइले हजुरले भिजिट गर्दाखेरि अब हजुरकै त्यो श्रेय जान्छ त्यसमा किडनी केयरमा चाहिँ अब त्यसमा चाहिँ त्यहाँ पनि सुरु भएको अब टियुटिएचमा त अब टियुटिएचमा अलिक कम छ त्यहाँ चाहिँ अब त्यहाँ युज नै भएन त्यहाँ अब अझै प्रयास गरौँ त्यहाँ चाहिँ बिस्तारै भइरहेछ योगेश त्यहाँ पनि हुन्छ टेन्सन नलिऊ सर्जरीले अलिकति एडप्ट गर्न सुरु गरेको छ अब त्यसलाई चाहिँ के गरेको कसरी गरेको त्यो अलिकति अझ इनडेप्थमा बुझेर होइन त्यसमा फोकस गरौँला नि र 10-15वटा त गइरहेको महिनाको त मन्थली अब तै पनि अब अलि बढ ओके अनि अलि डिस्टर्ब आयो योगेश पापा बोलेको सुनिरहेको छैन एकचोटि बोल त हेलो ल भन कन्टिन्यू गर अनि एनसिएस त अब भइहाल्यो अब एनएनपी त हो फेरि डिस्टर्ब भएर आयो सुनेन योगेश अहिले फेरि सुनेन हेलो आयो अहिले चाहिँ आइरहेछ अहिले आयो आइरहेछ भन्नु
धुलीखेल हस्पिटल, मध्यपुर हस्पिटल अब सबनमको त्यहाँ पनि चलिरहेको छ। केएमसी पनि अब गाइनेको अहिले गाइनेले पनि सुरु गरेको छ। अब नरेशको त्यहाँ नरेशलाई पनि अब थ्याङ्क्स भन्नु पर्यो त्यहाँ इम्प्रुभ गरेकोमा। अब सुमेरु सिटीमा पनि चलिरहेको अब किस्टमा बिएनबीमा पनि यस्तै मेजर एरियाजहरू यही हो। अरू अरू ठाउँमा चाहिँ अब माइनर एरियाजहरू चाहिँ अलिकति अब फोकस गरेर गऱ्यो भने त्यहाँ पनि चाहिँ अलिकति बढाउन सकिन्छ। त्यहाँ फेरि अब लकडाउनले अलिकति समस्या बनाएकै हो हामीलाई। अब एनी क्वेसन सक्यो दाइ, थ्याङ्क यू दाइ। धेरै राम्रो योगेश, धेरै राम्रो, एकदम एकदम। अब आज क्वेसन गायत्रा, केही क्वेसन यसमा केही आइडियाजहरू केही भ्यू पोइन्टहरू हाम्रो योगेशको प्रेजेन्टेसनमा भन्दै थियो। माइक अन गरेर टाइम एकदम लिमिट छ हामीसँग, एकदम चाँडो भन है। छैन दाइ, मलाई त्यस्तो छैन, राम्रै छ। ओके, छैन त्यस्तो केही पनि, राम्रै छ। ल सबनम के अरे एउटा क्वेसन हामीले ल अब टिचिङमा कसरी हामीले यो सेलेमेन गर्न सक्छौँ भन्नु त, सेल्स गराउन सक्छौँ। तिमीले कसलाई योगेशलाई सोधेको हैन? एज अ हामीले कसरी सेल्स गराउन सक्छौँ यस्तो अब भ्यू दिन न, त्यही अनुसार। टिचिङमा अब नेफ्रोलोजीमा अलिकति फोकस गर्नु पर्यो। डायलाइसिस भइरहेको छ नि त टिचिङमा, त हुँदैन? टिचिङमा डायलाइसिस हुन्छ नि। हुन्छ हुन्छ। उसले भनेको चाहिँ नि सर्जरीमा अहिले अलिअलि सुरु भएकोलाई अलिकति कसरी सेल्स चाहिँ त्यसलाई चाहिँ अझै कसरी बुस्ट गर्ने भन्ने क्वेसन गरे हो। त्यस्तो केसमा चाहिँ गायत्रा के फर्स्ट अफ अल त अहिले कस्तो पेसेन्टहरूलाई सर्जनहरूले चाहिँ युज गरिरहेको छ त्यो बुझौँ होइन। त्यसपछि त्यो त्यस्तो पेसेन्टहरूलाई अब त्यही हिसाबमा चाहिँ उहाँहरूसँग कुरा सर्जनहरूले चाहिँ यो मलाई उनीहरूले भन्दाखेरि चाहिँ होइन, मैले 2-3 जना डक्टरसँग बुझ्दाखेरि चाहिँ प्री हुन्छ नि, जुन प्री उनीहरूले अपरेसन गर्नुभन्दा अगाडि बुझेँ हो, उनीहरूले त्यो दिन्छन् रे के त्यो सेलेमिन चाहिँ। ठिक छ गायत्री, एकछिन है, त्यो किन गर्दा न्युट्रिसन नपुग्नेलाई होइन, त्यो अब हुन्छ नि, चाहिने हुन्छ नि हो, त्यसलाई चाहिँ दिन्छन् रे। अब त्यो अझै बुस्ट गर्नलाई चाहिँ कसरी गर्ने भन्ने कुरो, त्यही त एन्सर दिँदैछु त गायत्री। तिमी सुन न, पहिला यो बोलेको कुराहरू सुन होइन। मैले भनेको त्यही हो, अब त्यो दिनु भनेको चाहिँ नि टाइम एकदम लिमिट छ होइन। त्यो दिनु भनेको चाहिँ कस्तो भन्दाखेरि पहिले पनि हामी कुरा गरेको, इभन सेलिमिनमा मात्र होइन, हाम्रो एन्फो मोनिटरमा पनि त्यो गरिन्छ होइन। जस्तो तिम्रो स्पेसली अनको सर्जरी र हाम्रो सर्जरी स्पेसली जिआई सर्जरी यस्तो केसहरूमा चाहिँ नि, जहाँ चाहिँ नि त्यो सर्जरी गरिसकेपछि एकदम हाई लेभलमा चाहिँ न्युट्रिसन निड हुन्छ पेसेन्टहरूको लागि होइन। त्यस्तोहरूलाई चाहिँ के गरी तिम्रो ओटी भन्दा एक दिन अगाडि चाहिँ नि सर्टेन लेभलको यानि 600 किलो क्यालोरी अथवा यो 200 किलो क्यालोरी होइन, तिम्रो सर्टेन लेभलको किलो क्यालोरी चाहिँ नि प्री ओटी चाहिँ नि दियो भने पछि गएर चाहिँ उनीहरूको वुन्ड हिलिङ अथवा फास्ट रिकभरीमा चाहिँ एकदम म्याक्सिमम तिम्रो उसमा रेटमा चाहिँ चेन्जेसहरू आएको छ फास्ट रिकभरीमा चाहिँ होइन। त्यो हिसाबमा चाहिँ त्यही टार्गेट गरेर दिएको हो त्यहाँनिर होइन। यही पोइन्टले चाहिँ हामीले फोकस गरेर नट ओन्ली प्री होइन, पोस्ट पनि हामी चाहिँ सेलिमिन दिन सक्छौँ भनेर। जस्तो सर्जरी भइसकेपछि तिम्रो इमिडिएटली त्यहाँनिर चाहिँ प्रोटिन चाहिन्छ नि त, तिम्रो वुन्ड हिलिङको लागि प्रोटिनको त डाइरेक्ट लिङ्क छ नि त होइन हाम्रो मसल्ससँग। त्यही भएर चाहिँ नि हाम्रो जुन 25 ग्रामको पेसेन्टले चाहिँ डाइरेक्टली पाउँछ थ्रु गटको थ्रुबाट गयो भने प्रोसेस भएर जान्थ्यो, कति 40% 60% मात्र पाउँला। तर सेलिमिन दियो भने चाहिँ डाइरेक्टली 25% चाहिँ नि प्रोटिन चाहिँ पाउँछ पेसेन्टले होइन। त्यो हिसाबमा चाहिँ फास्टर, अझ पनि फास्टर, पहिले त दिएको अनुसार त फाइदा भइहाल्यो, सेकेन्डमा पनि फास्टर वुन्ड हिलिङमा चाहिँ नि हेल्प गर्ला भन्ने पोइन्टबाट चाहिँ अझ फोकस गरेर हामीले भन्न सक्छौँ त्यहाँको डक्टरहरूलाई है। यो एकछिन यो फेरि एकचोटि आउनु है, हाम्रो टाइम सकिरहेछ, फेरि जोइन गरौँ न एकैछिनमा है त, जोइन गरी